हेलो हेलो। कहाँबाट आयो गाडी फेरि तर्साइदिएर। खाल्टो छ खाल्टो। लो लाइटमा पनि खत्रै आउने रहेछ। जस देखिने चाहिँ रहेछ। चल तू बता जोडाइला भयो साथ। शीतल छाया आइदेऊ न शून्य शून्य छाया तिमीलाई। शून्य न न न न न न न न। Jackie JKY सीधा जान्दैछ न क्या हो सीधा। ठोक्काएर पो अगाडि गर भन्छ त मान्छेहरू। शीतल छाया बनी आइदेऊ यहाँ शून्य शून्य छ तिम्रैमा। निदो लाग्न थालिसक्यो आज छिटै। भोक पनि लागिसक्यो। साथीले कहाँ आउनु भनेकै थाहा छैन। फोन गर्नुपर्छ जस्तो छ फेरि। साइड लगाएर फोन गर्नुपर्छ जस्तो छ। साइड साइड लगाएर। शीतल छाया बनी आइदेऊ यहाँ। यताबाट जानु पर्छ। शीतल छाया अगाडिकै बाटोबाट जाऊँ क्या हो? भित्र छिरेर। त्यहाँ अगाडिबाट छिर्नुपर्छ। यहाँ पेट्रोल पम्पबाट थोरै अगाडिबाट राइट लिने बाटो छ एउटा। सानो बाटो छ। बन्द छैन होला जहाँसम्म लाग्छ मलाई। फोन आइरहेको जस्तो छ। एकैछिन हेरिहालौँ। मैं तर्सिएँ।
यहाँबाट सिधै जान मिल्छ सिधै माइती घर न्यू प्लाजा आउँछ न्यू प्लाजाबाट माइती घर नदौडो बहिनीहरू शीतल छाया बानी हिँडो यहाँ शून्य शून्य छ सुतिँदै नै आँखा शीतल छाया पास जाँदैछ पास खोइ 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 अगाडि जाऊँ खोइ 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 शीतल छाया बानी अब साथीलाई आज साथीको भान्जीको बर्थडे रहेछ त्यो अब बर्थडेमा के गिफ्ट लैदिने भनेर ट्राइसाइकल सोचिरहेको रहेछ साथीले अब कुपन डोल हेर्न गइरहेको थियो तर त्यहाँ राम्रो पाएन जस्तो छ उसले अर्को ठाउँ जाऊँ भनेर भन्दैछ म पुग्न पुग्न लाग्यो एकछिन अझै टाइम लाग्छ मलाई म भर्खर न्यू प्लाजा पुग्न आँटेँ कस्तो यो त विदेशी नम्बर जस्तो छ 181 कहाँको नम्बर रहेछ यस्तो ट्याक्सीमा ट्याक्सीमा कति अँध्यारो है यहाँनिर बत्ती सत्ती केही छैन ओहो बाटै नाइदी काटेछन् कत्रो जाम हो जामै नपर्ने गरी जाउँ भनेको हिँड्नु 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 साँझको बेला त झन् यति जाम हुन्छ के लोसार पनि थियो आज मलाई पनि जानुपर्ने भनेको लेफ्ट नै हो एम्बुलेन्स रहेछ
खुलेकै छ जस्तो छ। एकदम जाम छ एकदम। पिक टाइम हो आज जामको पनि। गाडीले जान दिँदैन, के गर्ने। युट्युबमा समाचार सुन्दैछन् हाम्रा मारुति सुजुकीका गाडीवाला दाजु। बफरिङ। के को आवाज आइरहेछ? एमालेको आज के कार्यक्रम थियो जस्तो लाग्यो कि लोसारको कार्यक्रम हो। रत्न पार्कतिरबाट यसो आवाज आइरहेछ। हाम्रै अफिसको भाइहरू रहेछ। कुन बाटो आएछ त यिनीहरू त छिटै आएछ त। अर्कै साइडबाट निस्केर आयो क्या। आइरहेछ तिम्रो पनि आइरहेछ यहाँनिर। कति जाम हो झन् माइती घरमा। आम्मा। जाने त्यो क्लास पहिले जान्छ के जान्छ ल। ओके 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 ल ल ल तिमीले त्यो कथा सुन्दैन शीतल छायाँको ल हाम्रो साथी कुपनडोलमा अपोजिटपट्टि बसिरहेको छु भन्थ्यो। कता हो अब? आम्मा जाम त खोला साइडमा पनि। उतैपट्टि छ कि छैन भन्ने कुरा हो। कहाँ छ फेरि देखिँदैन।
छैन। किन रिसाउने त? तिमीसँग रिसाउने हो त? जाममा परि बेला कसरी फोन उठाउने? डेन्जरै जाम। यहीँ जाम छ हेर न। अहिले त यो एमालेको के कार्यक्रम रहेछ, त्यसपछि सोनम लोसार रहेछ के रहेछ आज, त्यसको छुट्टै जाम। ल ल ल काटिदिइहालौँ छिटो छिटो। के भएछ यहाँ पाएनौ? के भएछ? हँ के भएछ? महँगो भयो? ए अँ अँ ए अँ हो त्यही त आधा गर्न जानु पऱ्यो नि। ठिक छ। यो बाटो पनि आजकल खुब जाम हुन थालेछ। टेकमा चाहिँ कहाँ छ मैले त यादै गराएँ। ए हो लेफ्ट साइडमा छ, याद गरेँ मैले। भइरहेछ पुरै बाटोभरि रेकर्ड भइरहेको थियो। 100 बनाएर राखेको थिएँ। उता भेट्न जानुभएको रहेछ। त्यही कुरा गरेर आज कुरा गर्नु पर्ला। कुरा गर्नु पर्ला अहिले एकछिनमा घर गएर। अँ एउटा अङ्कित आयो। अँ हो त्यहाँ पछाडि ठ्याक्कै पछाडि त्यो कुनामा दुईजना भएको होला। मैले अर्को फोटो भिडियोहरू पनि भेटाइ सायद अङ्कित आएकै आफैले हालेको होला। अनि त्यहाँबाट देखेको। अँ कहाँबाट जाने त? कुको पुल जानलाई त यताबाट जान्छ कि जाँदैन? पुलमा त पुलमै निस्किन्छ त्यसपछि अगाडि छ होइन? अनि तिमी कति बेला आउँछौ त नि? अँ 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 सिधा बाहिर जानलाई। अँ किन मिस गर्ने हो र? झन् टाढा जानु पर्दाखेरि जस्तै रहेछौ तिमी। को? अँ प्रिया पनि आएको थियो अफिसै। मलाई मेसेज गर्दै थियो कहिले बिए गर्ने भनेर, कहिले बिए गर्ने भनेर भन्दै थियो। अँ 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 ए अँ
आजलाई अब यति नै गर्नु पर्ला जस्तो छ। 34 मिनट्स जति खाइसक्यो अघि नैको भिडियोले। जामहरू पनि छ, अब एडिट सेडिट गरेर हाल्नु पर्ला अहिले बेलुका। ल टिल देन सी यु टुमरो, बाई बाई।